So you must get a grace. So you must get a grace. Once I have summer nights, so I got some. I say, Mandalima, Vergas, Mulpani, Sorsma, never like Hardy. स्वागत छ र अभिवादन छ मण्डली परिवारबाट र तपाईहरुको माया छ यो मण्डलीलाई मण्डली को नेतृत्व येशु ख्रीष्टले गर्नुहुन्छ उहाँ चाहिँ मण्डलीको शिर हुनुहुन्छ हामी सबै उहाँको उहाँ शिर हुनुहुन्छ उहाँको शरीरको अङ्गहरू भएका छौँ र यस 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 हैसियतले चाहिँ हामी के छौँ भन्दा सबै जना के छौँ महत्त्वपूर्ण मानिसहरू छौँ अनि परमेश्वरलाई धन्यवाद अनि उहाँको अनुग्रहको कारण हामी यस्तोमा छौँ र उहाँको कृपाको कारण र बिलालको पुस्तक 3:23-24 हेर्छौँ भने परमेश्वरको प्रेमले गर्दा त्यो महान प्रेमले गर्दा हामी भस्म भएनौँ भनेर भन्छ अनि हामी कतिचोटि हामी लड्न खोज्छौँ भस्म हुन खोजिराखेका हुन्छौँ र परमेश्वर यति प्रेमिलो हुनुहुन्छ उहाँको प्रेम यति महान छ तपाईँले मलाई होइन तुरुन्तै सहायता गर्न सक्नुहुन्छ आपदमा सङ्कटमा अनि उहाँको करुणाले उहाँको कृपाले गर्दा हामी जीवित छौँ र बाइबलले भनेअनुसार उहाँको कृपा के हुन्छ हरेक दिन चाहिँ हरेक बिहानी नयाँ हुन्छ अनि आज यस बिहानी हामी यस ठाउँमा छौँ र आज मात्रै पहिलोचोटि यसै मण्डलीमा कोही पहिलोचोटि आउनु भएको छ भने आफ्नो ठाउँबाट खडा हुन सक्नुहुन्छ हामी तपाईँलाई चिन्न सक्छौँ मण्डली परिवार हेर्न चाहन्छ नयाँ अनुहारलाई कोही हुनुहुन्छ पहिलोचोटि अथवा तपाईँ विश्वासी हुनुहुन्छ यहाँ पहिलोचोटि आउनुभएको छ मण्डलीमा सायद दोस्रो तेस्रो पुरानै हुनुहुन्छ र क्रिसमा चाहिँ हामी नयाँ छौँ र हामीले एकअर्कालाई हामी ताली बजाएर स्वागत भन्न सक्छौँ एकअर्कालाई तपाईँलाई स्वागत छ भनेर हात मिलाउन सक्नुहुन्छ मिल्ने गरेर ओके हामी सबैलाई स्वागत छ हामीले ताली बजाइसकेका छौँ परमेश्वरको उपस्थिति छ हामीले परमेश्वरलाई स्वागतको गीतहरू गाउँदै हामीले उहाँलाई स्वागत गरिसकेका छौँ र प्रभु अवश्य पनि उहाँको वचन अनुसार हाम्रो बिचमा हुनुहुन्छ हामी हामीले उहाँलाई स्वागत भनेर हामीसँग हुने र नभनेर नहुने होइन र जहिले पनि उहाँ चाहिँ हामीसित हुनुहुन्छ जहाँ उहाँले प्रतिज्ञा गर्नुभएको छ कि दुईजना भेलाउँछ त्यहाँ मेरो उपस्थिति हुनेछ भनेर र तपाईँलाई स्वागत गरेका छौँ र सधैँभरि मनपानी मण्डलीको ढोका तपाईँको निम्ति खुला रहनेछ अनि सङ्कोच आएर परमेश्वरको वचनबाट सुन्न हामीसित सङ्गति गर्न यसो क्रिससित सङ्गति गर्न सक्नुहुन्छ र प्रभुको महिमा गर्दै क्रिसको शरीरमा जोडिँदै अगाडि बढ्न सक्नुहुन्छ ध्यान दिँदैहरू छ र यो समय के हो मोबाइलहरू छ भने बन्द गर्न सक्नुहुन्छ अथवा साइलेन्टमा राख्न सक्नुहुन्छ र हल्ला नगरिदिनुहोस् र छेउको साथीले हल्ला गर्नुभयो भने पास्टर बाको अनुसार चुप्पो लाग्नुहोस् होइन एउटा साङ्केतिक भाषाले तपाईँले पुरा गर्न सक्नुहुन्छ त्यस समय र तपाईँले हल्ला गर्नुभयो भने अगाडिबाट नै हेर्ने हेर्नुहोस् त हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको मण्डलीको आदरणीय पास्टर आदरणीय हाम्रो अगुवा होइन हाम्रो मण्डलीको एउटा पिलर हुनुहुन्छ तपाईँ सबै इम्पोर्टेन्ट हुनुहुन्छ सँगै उहाँहरूले तपाईँलाई देख्नुहुन्छ सायद छेउको साथीहरूले पनि देखिरहनु भएको हुन्छ अनि तपाईँले हल्ला गर्दाखेरि सबैले तपाईँलाई हेरिदिन्छ यसरी डल्ल भन्नु हेरिदियो भने चाहिँ तपाईँको बेइज्जत हुन्छ होइन त्यो नबोल्नु नै बेइज्जत अनि त्यस कारणले आफै होसियार हुनुहोस् भन्ने र मोबाइल साइलेन्टमा राख्न सक्नुहुन्छ र मण्डलीमा आउँदै गर्दाखेरि घरबाट हिँड्दै गर्दा लुगा लगाउँदै गर्दा र मण्डली आज जान्छु है भन्ने निर्णय गर्दै गर्दाखेरि तपाईँले यो याद गर्नुहोस् म मण्डलीमा चाहिँ किन जाँदैछु हामी किन जाँदैछ मोबाइल चलाउन साथीभाइलाई भेटघाट गर्नु फेसबुक चलाउन यहाँ त यो नेट छ होइन नेट दिएन भने फेरि होइन हामीलाई यस्तो उस्तो छुट्ट्यायो अर्कोलाई दिने मेरोलाई नदिने यस्तो किसिमको कुरा हो त्यही भएर अलिक परिपक्व ढङ्गले तपाईँले बुझेन र त्यसको पनि टाइम छ रेगुलर बेसिस कुनै टाइममा चलाउन सक्नुहुन्छ उपभोग गर्न सक्नुहुन्छ सबै तपाईँहरूकै हो तपाईँको कारणले नै त्यो सबै भएको हो र अन्यथा मण्डलीको चर्च सङ्गतिको टाइममा क्लासको टाइममा तपाईँले एकदमै अनुशासित भएर बस्नुभयो भने हामी तपाईँलाई अनुशासनको पुरस्कार दिन नसकौँला अथवा तपाईँलाई कुनै त्यस्तो स्वागत गर्नु नसक्नुहुन्न तर परमेश्वरले अवश्य तपाईँलाई पुरस्कार दिनुहुन्छ हामी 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 चाहिँ यसो क्रिस्टलाई खुसी पार्ने व्यक्ति होइन परमेश्वरलाई खुसी पार्ने सेवकाई गर्ने व्यक्ति परमेश्वरलाई खुसी पार्ने जीवन जिउने व्यक्तिहरू अनि त्यस कारण त्यो कुराहरूमा चाहिँ तपाईँहरू होसियार हुनुहोस् र परमेश्वरलाई खुसी र प्रसन्न तुल्याउने जीवन जिउनु भयो भने
सबै तिर नै ठिक हुन्छ अनि यसकारण चाहिँ सरमण्डलीको केही सूचनाहरू हुन्छ महत्त्वपूर्ण सूचनाहरू र लिएर हाम्रो आदरणीय पास्टर आउँदै हुनुहुन्छ हामी उहाँलाई तानी गर्न स्वागत गरौँ जय मसीह सबैजनालाई आवाज अलिक सानै छ आज सबैको गीत गाउँदै गाउँदैछु कि क्या हो यहाँ भित्तामा गीत देखेर गाउन पनि गाह्रो भयो भने तपाईँले अबदेखि प्रार्थना गर्नुहोस् म भित्तामा जति देख्छु शब्दहरू त्यसलाई पछ्याइरहनेछु भनेर आमेन भजन पनि भएन गीत भजन नहुँदाखेरि बुहारीको पनि के गायो गायो कहाँबाट गायो गायो थाहा पनि छैन अनि भित्तामा सजिलो भएछ अब भित्ताको पनि पछ्याउनु भएन अघि उहाँले जस्तै फेसबुकतिर हेर्नुभयो होइन यो भित्ताको बुकमा भजन बुकमा हेर्नु भएन यो भित्ताको ठुलो भजन बुक होइन त्यहाँ हेर्नु भएन अनि पछि बाइबल यहाँबाट प्रचार गर्दाखेरि वचन प्रचार गर्दा बाइबल हेर्नु भएन भने चाहिँ यो एक घन्टाको समय यो बेकारमा होइन बेकार किन ठुलो गरेर अब बरु एक घन्टा अन्त्य बिताएको भए राम्रो हुन्थ्यो होला होइन यसरी सोच्दा राम्रो हुन्छ है कसो त्यसैले एक घन्टा हामी यहाँ परमेश्वरले के बताउनुहुन्छ आज मेरो बारेमा मलाई चाहिन्छ त्यो अरूको लागि होइन आज यसलाई ठिक्क पर्ने वचन आएछ आज यसलाई ठिक्क पर्ने भजन आएछ भन्दा पनि मेरो लागि परमेश्वरले आज के भन्दै हुनुहुन्छ प्रभु भनेर हिजैदेखि अस्तिदेखि नै प्रार्थना सहित आज हामी आएका हुन्छौँ आमेन आमेन होइन ल आज शनिबारको छ हेत्तरे लौ न जानु पर्यो है कहाँबाट शनिबार आइपुगिहाल्छ हेत्तरे भन्ने खालको चाहिँ त्यो खालको वितृष्णा हाम्रो हुनु भए भएन त्यसैले एकदम मेरो अनुग्रह अनुग्रह अनुरोध छ मेरो अनुग्रह भयो भन्दाखेरि परमेश्वरको अनुग्रह चाहिन्छ होइन त्यस मेरो अनुरोध छ तपाईँले गाउँदाखेरि यहाँ बुहारले मात्रै गाउने भन्दा पनि तपाईँले सँगसँगै पछ्याउनुहोस् क्या ए कहाँ पुगेछ त्यो लाइन भनेर गाउनुहोस् गाउँदै गर्दा तपाईँलाई परमेश्वरको ती सब वचनहरूले होइन त्यो राखिएका भजनका शब्दहरूले टच गर्न सक्छ छुन सक्छ अनि तपाईँ एकदम मलिलो हुन थाल्नुहुन्छ वचनको लागि त्यो गीत गाउँदै गर्दा सुन्दै गर्दा तपाईँ यहाँ छिरेपछि आफैले अब अनुशासित गर्दै प्रार्थना गर्दै गर्दा चाहिँ के हुन्छ त भन्दा तपाईँ मलिलो खालको एउटा जमिन बन्दै हुन्छ अनि त्यहाँ जब वचन आज रोपिन्छ त्यो वचनले के हुन्छ तपाईँमा त्यो सही ठाउँमा परेको हुन्छ र त्यसले राम्रोसँग हुर्किने मौका पाउँछ तर तपाईँले सुरुदेखि नै त्यो खनजोत गर्नु भएन यहाँ बाँझै राख्नुभयो भने त्यो बिउमाथि छार्लाङ्ग हुन्छ काम लाग्दैन तपाईँको जीवनमा काम गर्दैन त्यसले गर्दाखेरि परिवर्तनहरू पनि आउन गाह्रो हुन्छ त्यसैले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु एकदम अनुशासित भइदिनुहोस् सानो आमाको के अरे आमाको होइन सानो बच्चाको आमाहरू त्यो पछाडिको लाइनतिर बसिदिनु भनेर हामीले त्यतातिर मिलाएका छौँ कारण अलिकति आफ्नो बच्चाहरूले रुन्छ अवश्य बच्चाको स्वभाव रुने हो होइन ठुलोको स्वभाव हाँस्ने हो अब सबैको आफ्नो आफ्नै स्वभाव छ त्यसैले बच्चाहरूलाई अलिक सजिलो हुन्छ दुधहरू खुवाउन यसो खुल्याउन भनेर हामीले पछाडि भनेका छौँ र साह्रै रोयो त्यो जित पुगाउन थाल्यो भने तपाईँ एकछिन बाहिर पनि गइदिन सक्नुहुन्छ त्यहाँभन्दा ठुलो बच्चालाई हामीले सन्डे स्कुलमा पठाउने गरौँ तल सन्डे स्कुल छ भइसक्नु भएको छ हाम्रो नानीहरूलाई सानैदेखि हामीले त्यहाँ लाने बानी गरौँ त्यहाँ गीत सिक्छन् एउटा भए पनि पद वचन सिक्छन् त्यसले गर्दा चाहिँ राम्रो भएर आज मैले यस्तो कुरा सिकेँ नि भनेर उसको जग राम्रो हुन्छ जग राम्रो भयो भने घर के हुन्छ अरे बलियो हुन्छ बोल्नुहोस् न बलियो हुन्छ बलियो हुन्छ त्यसैले हाम्रो सानो नानीहरूलाई त्यहाँ पठाउने बानी गरौँ जान मान्दैन भने आफै गरेर एकछिन बस्दै भए पनि अलिक ठुलोलाई चाहिँ है त्यो गरौँ तेस्रो कुरो अब सानो नानीहरू त्यता काखी अलिक ठुलो तल अनि हामी अलिक ठुलो अब ठुलो हुर्किसकेको नानीहरू चाहिँ हामी चाहिँ एकदमै शान्त भएर बसौँ मोबाइलहरूलाई पनि शान्त गरौँ है मोबाइलहरूलाई पनि शान्त गरौँ त्यस पछाडि परमेश्वरको वचन आज म सुन्दैछु म भनेर तपाईँले आफूलाई अनुशासित गर्नुभयो भने धेरै राम्रो हुनेछ अब सूचना केही सूचनाहरू छ तपाईँले एकदमै ए मलाई त थाहै भएन यो हप्ता कसैको बिहा हुँदैछ यो हप्ता कोही विदेश जाँदैछ यो हप्ता कोही विदेशबाट आएको छ यो हप्ता कसैले बच्चा जन्माएछ यो हप्ता कसैले जाँच पास गरेको छ अब कति कुराहरू हुन्छ नि सूचना अब तपाईँले सोच्नु ए थाहै भएन हो र फलानाको बिहा पनि भइसक्यो मलाई के थाहा त्यस्तो नहोस् त्यसैले गर्दा तपाईँले ध्यान दिएर सूचना पनि सुन्नु आवश्यक फेरि सुलाई छोडेर चना मात्रै सुन सोच्नु थाल्नु होला चना अहिले घर त चना भोग्लाइसकेको छ चना त्यो बाटोले गर्दा कतिजना आउनु सक्नु भएन मलाई यहाँ धेरै म्यासेजहरू आइसकेको छ अहिले म त बाइक लिएर फसेर फर्किँ भन्ने कोही के भन्ने पनि थुप्रै आएको छ तर जे होस् हामी त आइपुग्यौँ हामी यदि आइपुगेका छौँ धन्यवाद प्रभुलाई त्यसैले गर्दा हामीले सूचना सुनौँ र सूचना चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ यो हप्तामा घरेलु सङ्गति हाम्रो पम्फा आमाकोमा हामी गर्दैछौँ त्यस पछाडि हामी प्रा के अरे बाइबल क्लासहरू निरन्तर गरिराखेका छौँ निरन्तर भइराखेको छ बार कुन कुन बार तपाईँले भनिदिनुहोस् एकचोटि मङ्गलबार बुधबार शुक्रबार वा ताली बजाइदिनुहोस् तामालाई
जोस आमा आउनु हुन्न सिधा कुरा तर उहाँले प्रार्थना गर्नुभएको छ किन भन्दा उहाँले उहाँदेखि आउन गाह्रो छ तर दिदीबहिनी सङ्गति मङ्गलबार त्यसैमा बाइबल क्लास बुधबार बाइबल क्लास त्यसपछि शुक्रबार पनि बाइबल क्लास क्वायरको तयारी सुसमाचार प्रचार भइरहेको तर उहाँले कम्तीमा थाहा त रहेछ नि त्यसैले गर्दा हेर्नुहोस् त्यसरी थाहा चाहिँ हामीले पाउनुपर्छ मण्डलीमा के भइरहेछ आज भनेर हामीले थाहा पायौँ भने हामीलाई धेरै सजिलो हुनेछ है आमेन तपाईँको नजिकमा चियरहरू छ भने आउनुहोस् भनेर पछ्याउनु हुनेहरूलाई तपाईँले बस्न ठाउँ छोडिदिनु होला जहाँ जहाँ खाली छ अनि यसरी मिलेर बस्नु होला है त अर्को कुरा अर्को सूचना सुसमाचार प्रचार निरन्तर भइराखेको छ सुसमाचार प्रचार गर्न तपाईँहरू एकदमै आफ्नो ठाउँबाट तयारी गर्नुहोला सुसमाचार प्रचार म गर्छु एकजनालाई भएको भनेर सधैँ प्रार्थना गर्नुहोला तपाईँले गरेको प्रचारले एउटा मान्छेको जीवनमा परिवर्तन आउँछ यो पनि महत्त्वपूर्ण छ त्यस पछाडि हरेक बिहान प्रार्थना भइरहेको छ तपाईँले प्रार्थनाको विषयहरू दिनुहोस् त्यस पछाडि प्रार्थनामा पनि सक्नुहुन्छ भने आउनुहोस् भनेर हामीले भनिराखेका छौँ कतिजना आज बिरामी भएर आउनु सक्नुभएको छैन हाम्रो रेजिना बहिनी आउनु सक्नुभएको छैन उहाँलाई टन्सिलले एकदमै गाह्रो भएर उहाँ बस्नुभएको छ अरू कतिजनाले जानकारी पनि गराउनु भएको छैन हामीले अस्ति अस्ति के भनेका थियौँ मण्डलीमा तपाईँ यदि आउन सक्नुहुन्न भने कारण केही छ भने अहिले त सजिलो छ म्यासेन्जर छ अरू के छ भोइस म्यासेज छ अब त्यो हुँदैन भने कल छ एक रुपियाँको कुरा त हो एक रुपियाँ खर्च गर्न नसक्ने मेरो लागि प्रार्थना गरिदिनु ल म आज आउन सकिनँ अर्थात् भोलि मलाई नआउने वातावरण भयो भन्ने खालको एउटा खबर गरिदिनु भने हामी प्रार्थना त गर्छौँ तपाईँलाई कहाँ काँडा बिच्यो कि खुट्टै काटिसक्यो कि कहाँ के भइसक्यो केही थाहै हुँदैन त्यसमा मण्डलीसँगको सम्पर्कमा परमेश्वरसँगको सम्पर्कमा हामी रहनुपर्छ भनेर हामीले भनेका थियौँ आमेन रहनुपर्छ त्यसपछि मात्रै हाम्रो परिवारमा के भएको छ थाहा छ बिहान निस्केको छोरो बेलुका घर आउँदैन भात पकाएर आएको छ के हो फोन पनि गर्दैन फोन गरे पनि उठाउँदैन के हो त्यस कारण यो सम्पर्क भन्ने कुरा एकदम महत्त्वपूर्ण छ हामी सम्बन्धमा रहिरहने कुरा एकदम महत्त्वपूर्ण हुन्छ आमेन हाम्रो नयाँ भाइ बहिनीहरू पनि कतिजना आउनु भएको छैन हाम्रो अनिसा कुमार भाइहरू भर्खरै ग्रहण गर्नुभएको उहाँहरूको लागि हामी प्रार्थना गरौँ त्यस पछाडि आज पहिलोपटक सायद यो सङ्गतिमा हुनुपर्छ हाम्रो आदरणीय दाई कर्ण दाई अनि उहाँको बाबुजू दिदी त्यसै गरी उहाँ हाम्रो बहिनीहरू दुईजना आउनुभएको छ अनि उहाँहरूलाई हामी एकचोटि उठिदिनुहोस् त हामी स्वागत गरौँ उहाँहरू विश्वासी हुनुहुन्छ पुरानो तर पनि हाम्रो यहाँ सङ्गतिमा पहिलोपल्ट हरेकको स्वागत गर्न मन लाग्यो ताली बजाएर हामी स्वागत गर्छौँ अरू कोही हुनुहुन्छ स्वागत गर्नुपर्ने अब हाम्रो विष्णुमाया आमा हुनुहुन्छ उठिदिनुहोस् त उहाँ चाहिँ यहीँ भूकम्प अगाडि यहीँ हुनुहुन्थ्यो सङ्गतिमा यहीँ गर्नुहुन्थ्यो उहाँको उहाँको श्रीमान पनि हुनुहुन्छ अनि सिन्धुपाल्चोकको उतै बस्नु भएको छ उहाँको ठाउँमा पनि हामी प्रार्थना गर्दैछौँ चर्च सुरु गर्नलाई दुईजना भए पनि उहाँको परिवारमा हुनुहुन्छ अनि उहाँको लागि पनि हामी एकदमै स्वागत गर्छौँ र धेरै समयपछि आउनुभएको छ ताली बजाएर स्वागत धन्यवाद अब हाम्रो बिचमा एसएलसी पास गर्नुभएकोहरू हुनुहुन्छ उहाँहरूले एकदम राम्रोसँग पास गर्नुभयो उहाँहरूले हेर्नु परमेश्वरले उहाँहरूलाई सफलता दिनुभयो परमेश्वरलाई धन्यवाद अनि अनिता बहिनीलाई हाम्रो कमला बहिनीलाई हामी धन्यवाद दिन्छौँ अरू पनि थुप्रै छन् जोडिएका नानी बाबुहरू अनि उहाँहरूको लागि पनि हामी बधाई सहित परमेश्वरलाई धन्यवाद दिनेछौँ ताली बजाए अनि हाम्रो बिक्रम सर हुनुहुन्छ सिन्धुलीमा सेवकाई गरिरहनु भएको छ दोलखामा पनि अनि आजसम्म पनि उहाँ बस्नुभयो कतिवटा कुरा यहाँ गर्दै गर्दा हामी समय थियौँ हप्ताभरि त्यसैले गर्दा प्रार्थना गरिराखेका छौँ हामीले भविष्यमा सधैँ अब यतै बसेर नि अरू हाम्रो सङ्गतिहरूलाई अझै मजबुत बनाएर जाने अनि ती सङ्गतिहरूलाई राम्रो गर्ने भनेर त्यसैले उहाँलाई पनि हामी आजसम्म चाहिँ हुनुभएको लागि जसले चाहिँ स्वागत गर्न सकेनौँ कतिचोटि होइन उहाँलाई चाहिँ हामी एकदमै उहाँलाई पनि ताली बजाएर हामी स्वागत मिसनरी पनि हुनुहुन्छ भविष्यको हुन्छ अब यहाँभन्दा बढी नगरौँ होला हाम्रो भद्राम भाइ सरपन्ट्याक भयो त्यो मण्डली परिवार सबैलाई जयमसी भन्नु भएको छ उहाँ कञ्चनपुरमा हुनुहुन्छ आउँदै हुनुहुन्छ त्यसै गरी हाम्रो विदेशमा बस्नुहुने धेरैजना विदेशी हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हाम्रो मण्डली परिवारलाई जयमसी भन्नुभएको छ अनि उहाँहरूको पनि हामी जयमसी ग्रहण गर्नेछौँ हामी जयमसी भनेर हुन्छ मसँग भएका सूचनाहरू यति नै छन् एकदमै ध्यान दिएर तपाईँहरू बस्नु होला अब हामीसँग धेरै समय छैन बढीमा 40-50 मिनट बाँकी छ एकदम ध्यान दिएर तपाईँले बिताउनु आफैले अनुशासित गर्नुहोस् म धेरै हाँसेँ भने म चलेँ भने अघि उहाँले प्रयोग गर्नु भएको शब्द थियो नि कसरी तपाईँलाई कोट्याएर बोलायो भने गर्ने तपाईँ यसो गरेछु ऊ पनि हेरे हेरे हुन्छ अनि छक्क परेन तपाईँलाई यसो गर केही सोध्न लाग्दैछ पछि भन्न खोजेको यसो गरिदिनुहोस् त उता पाइरहेछ उता यसो भन्नु थाल्नु हल्ला भयो तर उसले केही सोध्यो भने गरिदिन्छ बानी है क्या
त्यसो गरेपछि अब बोल्ने हुनु पनि भन्ने चुप मुखमा पानी हाल्ने हो आमेन भन्दा चाहिँ पानी मिल्ने आमेन हालेर चाहिँ भनिरहनु पर्छ होइन त्यसै पानी मिल्ने त्यसो गरेर हामी अनुशासित भएर हाम्रो संस्कृत सङ्गति छोटो कसको छ यति छोटो सङ्गति पनि एकदमै तपाईँले ध्यान दिनुभयो भने धेरै कुराहरू हामी सिकेर गएर जान सक्छौँ परमेश्वरलाई धन्यवाद जय मसीह पास्टरलाई धन्यवाद उहाँले महत्त्वपूर्ण प्रकारले सूचना बताएर जानुभयो सुन्नुभयो उहाँले भन्दै गर्नु हुँदाखेरि मैले त्यो मैले आज तयारी पनि गरेको तपाईँले केही सेयरिङ गर्छ परमेश्वरको वचनबाट भनेर र हामी अलिकति वचनबाट सुन्नेछौँ पहिलो कोरिन्थीको पुस्तक उहाँले जुन कुरा भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ के त भन्दा एउटा शरीरको जीवनमा भएको हामीले के त भन्दा बाइबलले जुन कुराहरू बताएको छ मण्डलीय जीवन या शरीरको जीवन या दैहिक जीवन के भन्छ यसलाई दैहिक जीवन होइन देहको जीवन अर्थात् शरीरको जीवन भनेर भनिन्छ अनि यो जीवनमा चाहिँ कतिपय समय यो जीवन जिउन नजानेको कारण यस्तो समस्याहरू हुन्छ होइन कहाँ के भइसकेको छ थाहा हुँदैन होइन मण्डली परिवारमा कति ठुल्ठुलो घटनाहरू घटिसकेका छ र मण्डलीमा थाहा हुँदैन एउटा पास्टरलाई थाहा हुँदैन विश्वासीको कसैको मृत्यु कसैको जन्म कसैको खुसी कसैको दुःख अनि कसैको चोटहरूमा तपाईँ मण्डलीसित सहभागी हुनुभयो भने मण्डलीले तपाईँलाई चिन्न सक्छ प्रार्थना गर्न सक्छ अनि एकदमै त्यो चाहिँ शरीरको जीवन र पूर्ण शरीरको विषयमा त्यसले हामीलाई पूर्ण शरीर हामी छौँ है भन्ने कुरा देखाउँदछ अनि त्यो भन्दै गर्नुहुँदा मैले याद गर्दै थिएँ त्यो भर्खरै त्यो जुका भन्छ थाहा छ तपाईँलाई जुका त्यो लेकतिर खरे जुका के भन्छ अनि त्यसले चाहिँ के त भन्दा त्यो खुट्टामा टाँसिन्छ हिँड्दाखेरि अनि त्यो खुट्टामा आएर टाँसेर त्यसले रगत चुसेको थाहा हुँदैन हो कि होइन थाहा हुन्छ हुँदैन थाहा हुँदैन रगत चुसेर पुरा त्यो झरिसक्छ अनि पछि चिलाउन थाल्छ यसो खुट्टा हेर्दा त खुट्टा चाहिँ रक्तामै भएको हुन्छ अनि शैतानको काम चाहिँ त्यस्तै हो मण्डलीको शरीरमा जुन कुराहरू हुन्छ गतिविधि हुन्छ मण्डलीको शरीर भनेको शिरदेखि कपालदेखि अनि यो आँखी भैँदेखि खुट्टाको पनि खुट्टामा नि रङ हुन्छ नङ हुन्छ यो सबै चाहिँ एउटा शरीरभित्र पर्ने कुराहरू होइन त्यहाँ के कहाँ भा के भएको छ भन्ने कुरा जसरी जुगाले टोक्दा थाहा हुँदैन त्यसले त खासमा गल्ती गरे हो नि त होइन त्यो जुगाले टोक्ने कुरा त्यसलाई हामी टोक्न दिँदैनौँ तर एक किसिमले त्यसले चोरेको हो त्यसले के गरेको हामीलाई दुःख दिएको हो हामीलाई ठगेको हो नि त त्यसले अनि त्यो शैतानले चाहिँ के छ भन्दा मण्डलीय शरीरमा पनि शरीरभित्र पनि कति कुराहरू हुन्छ अनि मण्डलीको शरीरबाट बाहिर लग्ने अथवा मण्डलीलाई जानकारी नदिने अनि त्यस्तो सोचाइ नेगेटिभ सोचाइहरू अनि मण्डलीप्रति कुनै सरकार नराख्ने मतलबी हुने होइन मेरो कुरा हो आफ्नो कुरा हो भन्ने र मण्डलीय जीवनमा म नि छु त्यहाँ मैले सूचना गर्नुपर्छ त्यहाँ भन्नुपर्छ मण्डली चाहिँ एउटा मेरो निम्ति महत्त्वपूर्ण कुरा हो भनेर जब नसोच्दा एउटा के भन्दा छत्र छारी भन्दा बाहिर आफूलाई राख्नु आफूलाई असुरक्षित राख्नु अथवा एक्लो महसुस गर्नु हो अनि त्यतिखेर चाहिँ के हुन्छ भन्दा शैतानले हामीलाई चाहिँ मण्डलीसँग त अलिक के सोधिरहनु पऱ्यो र तेरो मण्डली को हो र होइन एक किसिमले तेरो पास्टर को हो र तेरो मण्डली परेको को हो र तैँले आफ्नो जीवनमा आफ्नो फ्यामिलीमा आफ्नो डिसिजन गर्न सक्छस् सोधिराख्नु पर्दैन कुनै जरुरी छैन बिरामी भयो त के हस्पिटल जा या होइन विभिन्न कुराहरू त्यस्तो कुराहरू ताकि मण्डलीको शरीरसँग नजोडिने कुराहरू क्या छुटिएर अलग्गै एक्लै केही गर त आफै सक्छस् तँलाई कोही चाहिँदैन त नै छस् भन्ने किसिमको कुरा एउटा परमेश्वर पनि चाहिँदैन एक किसिमले तँ गर्न सक्छस् भनेर परमेश्वरदेखि मण्डलीको शरीरदेखि बाहिर लग्ने अथवा थाहा नदिने त्यस्तो खालको एउटा अन्जान मण्डलीसँग अपरिचित र अन्जान राखिराख्न शैतानले मन पराउँछ क्या जसरी त्यो जुगाले थाहै नपाएर हाम्रो शरीरको होइन ब्लड चुसेर लगेको जस्तै हामीलाई थाहा हुँदैन शरीरमा के भएको होइन थाहा हुन्छ तर त्यसले बाहिर बाहिर त्यस्तै हामी मण्डली परेर कति बेसा पास्टरलाई पछि थाहा हुन्छ उहाँ मण्डली विश्वासी विदेश पुगिसक्ला या विदेशको विश्वासी स्वदेशमा फर्किसक्ला त्यो थाहा हुँदैन ए हो र भन्ने कुरा भयो भने के हुन्छ पास्टरले तपाईँ कति मण्डलीसँग कनेक्टेड हुनुहुन्छ कतिको एउटा दैहिक जीवनको महत्त्वलाई तपाईँले बुझ्नु भएको छ भन्ने कुरा त्यहाँनिर हुन्छ अनि
मैले चाहिँ याद गर्दै थिएँ हामी चाहिँ एउटै क्रिस्टको शरीरको अङ्गहरू हो र कतिचोटि हामी शरीरको जीवन भनेर कुरा गर्दै गर्दा एउटा चाहिँ उदाहरण हो होइन यसो क्रिस्टले किन एउटा म चाहिँ शरीरको के त भन्दा मण्डलीको शिर हो र मण्डली चाहिँ के हो अङ्गहरू हो अनि सम्पूर्ण शरीर मिलेर एउटा क्रिस्ट शिर हुन्छ एउटा सिङ्गो शरीर बन्छ र मण्डली चाहिँ के एउटा सिङ्गो शरीर हो र त्यो शरीरको शिर चाहिँ यसो क्रिस्ट हो एउटा मण्डली र यसो क्रिस्ट बिचको सम्बन्धलाई यसरी यसो क्रिस्टले चाहिँ यो उदाहरणद्वारा चाहिँ प्रश्न पार्नु खोजेको मात्रै हो होइन ए मण्डली पऱ्यो भने त यो शरीर पो रहेछ होइन अनि मण्डलीको पास्टर भने चाहिँ के हुन्छ यसरी सोच्नुभन्दा पनि के त भन्दा यो सम्पूर्ण शरीर उत्तिकै महत्त्वपूर्ण छ जसरी यो क्यान्सर लाग्यो यो नौ मात्रै उक्यो भने तपाईँलाई कति पीडा हुन्छ सम्पूर्ण शरीरले कष्ट भोग्छ बोक्दैन सबैलाई उफले आइया भन्छ अझ दुख्यो भने त आँखाबाट आँसु हुन्छ आँखाले आँसु झारिदिन्छ हेर्नुहोस् है होइन फेरि यो आँसुलाई कसैले हात युज हुन्छ हेर्नुहोस् कसरी यो एउटा कनेक्टेड छ एकअर्कामा निर्भर छ एकअर्कामा एउटा संसार भइरहेको हुन्छ एकअर्कामा कनेक्सन भइरहेको हुन्छ सबै कुराहरू एउटा कस्तो एउटा जस्तै एउटा मूल नसा हुन्छ रगत जुन ठाउँबाट मुटुबाट प्रसारण हुन्छ र सम्पूर्ण शरीरमा होइन 3 सेकेन्डमा कि कति टाइममा त्यो चाहिँ के हुन्छ फेरि त्यो सर्कुलेसन भइरहन्छ सम्पूर्ण ठाउँमा पुग्छ भन्नुहुँदा मण्डलीमा पनि त्यही किसिमको कुरा हुन आवश्यक छ शरीरमा जसरी त्यो हुन्छ भने मण्डलीमा पनि त्यसै गरी एउटा नसा जस्तै गरी सम्पूर्ण विश्वासीको विश्वासीहरूको नेतृत्व उहाँले गर्दै हुनुहुन्छ भने तपाईँले के सम्झिनु पऱ्यो भन्दा उहाँ कुनै ठुलो त्यस्तो होइन उहाँलाई बुझाउनु पर्ने तपाईँको हिस्सा देखाउनु पर्ने तपाईँको रिपोर्टहरू बुझाउनु पर्ने उहाँ त्यस्तो कोही पनि होइन उहाँले जब तपाईँको रिपोर्ट मलाई चाहिन्छ तपाईँले के गर्नुभयो भनेर उहाँले भन्नुहुन्न तर स्वतन्त्र इच्छाले एउटा परमेश्वरको प्रेमले एउटा क्रिस्टको शरीर भएको हैसियतले परमेश्वर हाम्रो शिर हुनुहुन्छ भन्ने कुराले गर्दाखेरि परमेश्वरलाई आदर गर्ने कुराले गर्दा परमेश्वरलाई प्रेम गर्ने कुराले गर्दा र उहाँको अगापे प्रेमले हामी प्रेम गरिएको भएको कारणले गर्दा हामी चाहिँ के हुनुपर्छ भन्दा सम्पूर्ण रूपमा एक किसिमले उहाँको अधीनतामा र एउटा छत्रछाया मुनि रहिरह्यो भने चाहिँ जस्तो तपाईँको फ्यामिलीमा कोही बिरामीहरू भयो तपाईँले फोन गरेर पाएँ एको पुस्तकदेखि भन्छ कोही बिरामी छ भने मण्डली अगुवालाई भन्नुहोस् र होइन उहाँले चाहिँ तेलले अभिषेक गरेर प्रार्थना गरिदियोस् भनेर भनिएको छ अनि त्यो जानकारी दिनु महत्त्वपूर्ण कुरा हो तर पहिलो प्राथमिकता भनेको तपाईँ बिरामी हुँदाखेरि चाहिँ कहाँ जाने पास्टर कहाँ कुदिहाल्ने बिरामी हुने बित्तिकै तुरन्त पास्टर कहाँ बिरामी हुने बित्तिकै पास्टर कहाँ भन्दा पनि हामी जस्तो नसम्झिँदैन बिरामी हुने बित्तिकै पहिला परमेश्वरलाई प्रार्थना गर्नुहोस् उहाँले निको पार्नुहुन्छ भन्ने कुरालाई सोच्नुहोस् विश्वास गर्नुहोस् प्रार्थना गर्नुहोस् वचनहरूलाई दाबी गर्नुहोस् र सँगै मण्डली परिवारलाई जानकारी दिनुहोस् र उहाँलाई तपाईँले जानकारी दिनुभयो भने उहाँले के गर्नुहुन्छ यहाँबाट प्रचार गर्नुहुन्छ सम्पूर्णलाई सोचाना पार्नुहुन्छ र फलमा हाम्रो मण्डलीको आदरणीय प्रिय व्यक्ति भाइ अथवा दाइ अथवा दिदी बहिनी बिरामी हुनुहुन्छ अस्वस्थ हुनुहुन्छ उहाँलाई निको र चङ्गाको निम्ति हामी मण्डली मिलेर प्रार्थना गरौँ भनेपछि के हुन्छ भन्दा एकअर्काको वास्ता भयो एकअर्काको प्रेम भयो एकअर्काको विषयमा चिन्जान भयो अनि त्यसले चाहिँ एउटा एकतालाई देखाउँछ एउटै परिवार है हामी भन्ने कुरालाई देखाउँछ अनि मण्डलीमा बुवा छोराले बुवाले छोराको वास्ता गरेर तपाईँलाई मेरो के मतलब भने छोराले बुवालाई भने के हुन्छ होइन त्यस्तो भन्छ भन्दैन होइन बुवाले छोराको वास्ता गर्नैपर्छ र छोराले पनि बुवाको अधीनमा रहने कुरा र बुवाको वास्तालाई एउटा कदर गर्ने कुरा त्यो फ्यामिलीमा हुन्छ त्यस्तै गरी मण्डलीमा पनि त्यति त्यो ठ्याक्कै त्यो भन्दा पनि एउटा सम्बन्धलाई तपाईँले याद गर्ने कुराहरू हो र उहाँ हाम्रो न त बुवा न के त्यस्तो त्यसरी हेर्ने हो भने होइन तर एउटा सम्बन्धले गर्दा एउटा परमेश्वरले राखिदिनु भएको जिम्मेवारीले गर्दाखेरि आज किन उहाँ यहाँ खडा हुनुहुन्छ भन्दा परमेश्वरले मलाई अभिषेक गरेर राख्नुभएको छ किन मैले उहाँको यो पास्टर र मण्डली बिचको कुरा गर्दै गर्दाखेरि यो शरीरको जीवनमा महत्त्वपूर्ण हुने कुरा हो किनकि मण्डली परिवार मूलपाली मण्डली परिवार चाहिँ उहाँले नेतृत्व गरिरहनु भएको कारणले तपाईँ चाहिँ उहाँसँग जोडिनु भएको छ र तपाईँको विषयमा उहाँले चिन्ता गर्नुहुन्छ याद गर्नुहोस् न उहाँले चिन्ता गर्नुहुन्छ रुनु हुन्छ परमेश्वरसँग तपाईँको निम्ति अन्तर्विन्ती प्रार्थना जाहेर गर्नुहुन्छ तपाईँलाई के भयो उहाँले फोन खर्च गरेर तपाईँको निम्ति प्रार्थना गर्नुहुन्छ अनि तपाईँले वास्ता गर्नुहुन्छ कहाँ हुनुहुन्छ तपाईँ सङ्गतिमा आएर के हुने र नआएर के हुने हो कि न उहाँलाई केही फरक पर्छ तर तपाईँलाई फोन गरेर उहाँले खर्च गरेर गर्दै गर्दाखेरि किन उहाँले वास्ता गरिरहनु भएको छ याद गर्नुहोस् त्यो कुरालाई अनि तपाईँको उत्साहको खाँचो पर्छ मण्डली परिवार पछाडिबाट तपाईँहरू हुन्छ सुन्दै गर्नुहुन्छ तपाईँको उत्साहको खाँचो छ उहाँलाई र तपाईँले सल्लाह दिन सक्नुहुन्छ यसो गर्नु अनि मलाई उहाँले यसरी गर्नुहुन्छ यसरी मैले कति कुरा यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ अहिले हेर्नुहोस् हाम्रो मण्डली कति डेकोरेसन चेन्ज भयो तपाईँले देख्दै हुनुहुन्छ र कति सानसानो डिटेल्सले हाम्रो परिवारमा मण्डली परिवारमा फरक पार्छ अनि
हमारे वहाँ एक बार इस तो बोर्न को जैसे कि हम लोग मंडली बोर्न को जो साधे डिस्प्लेस आधे रा स्वक्रिय भाई ना बने बंदे करना जो वाले इसे लिए साथ दिन इसे लिए रा आँखा खोल दिन इसे लिए दस कई दिन व्यक्ति नहीं भाई ना बने बंदे हो जेल उस तक तभी कुछ जिम्मेवारी है ना परमिशन पुणे जिस्तो कुरा हुँदैन र खाइ नदै उहाँले तपाईँको मेहनत गर्नुहुन्छ भने तपाईँको प्रार्थना तपाईँको सहायता शब्द सपोर्ट उहाँलाई खास छ र अर्को तरिकाले पनि तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ उहाँ एउटा वक्ता हुनुहुन्छ उहाँले परमेश्वरबाट रिसिभ गरेर तपाईँलाई यहाँबाट पछाडि छर्ने काम गर्नुहुन्छ परमेश्वरको आवाजलाई के गर्नुहुन्छ त्यो के भन्छ त्यसलाई विकेन्द्रीकरण कि कस्तो भन्छ होइन जस्तै पानीमा यसरी हामीले लाइट बाल्यो भने त्यो लाइटको के अर्को होइन के भन्छ अब रिफ्लेक्सन के हुन्छ त्यो चाहिँ माथि पुग्छ त्यस्तै उहाँले पनि परमेश्वरबाट को लाइटलाई आफूमा टल्किन्छ र आफूबाट यसरी जान्छ त्यस त्यो काम चाहिँ त्यो भूमिका उहाँले खेल्नुहुन्छ भने तपाईँले पछाडिबाट परमेश्वरको आवाज सुन्नुहुन्छ उहाँको आवाज होइन उहाँ बोलेको आवाज त सुन्नुहुन्छ परमेश्वरको कुरालाई किसिमले परमेश्वरको साउन्डलाई परमेश्वरको आवाज तपाईँ सुन्दै हुनुहुन्छ तपाईँले यस आमेन हो भनेर सपोर्ट गर्न सक्नुहुन्छ मन्टो हलाउँदै अब कति कुरा मैले एकदमै राम्रो थटहरू ल्याएँ तपाईँ सुनेर बस्नुभन्दा बुझ्नुभयो कि भन्नु तर अलिक मन्टो हलाएर आमेन यस भनेर तपाईँले त्यो भन्नुभयो कि तपाईँको बडी लाइफले त्यो के भन्नु के त भन्दा प्रतिक्रिया देखाएको जस्तो भयो भने उहाँलाई पनि सुन्दै हुनुहुँदो रहेछ बुझ्नुभयो रहेछ भनेर अझ धेरै त्यो होइन प्रकाशहरू हुन्छ होइन त्यसरी बोल्नले त्यो उहाँलाई सपोर्ट मिल्छ त्यसरी उत्साह गर्नुहोस् र हाम्रो केटीको मण्डली चाहिँ के त भन्दा बोल्ने मण्डली एकदमै सक्रिय मण्डली हुन आवश्यक छ खालि होइन धेरै सुन्ने थोरै बोल्ने याको पुस्तक पनि त्यही भन्छ हामी धेरै सुन्छौँ परमेश्वरको वचन तर थोरै बोल्ने कुराहरू अनि अर्को कुरा अघि वचन र गलातीको पुस्तक 2:20 के छ म क्रिस्टसँगै क्रुसमा टाँगे अब म होइन तर क्रिस्ट यो शरीर क्रिस्टको शरीर हो र अब हाम्रो जीवन हामी आफै म आफै जिउँदिनँ तर क्रिस्टले ममा जिउनुहुन्छ अनि क्रिस्टलाई तपाईँले जिउन दिनुभयो भने सबैले म जिउन थाल्यो भने म के गर्दा मण्डली परिवारभन्दा बाहिर क्रिस्ट शरीरभन्दा अलग र म आफै जाने म आफै सुन्ने म आफै ठुलो घमण्डले फोल्ने फोल्न थाल्छौँ र सैतान कोरसिप गरिरहेको हुन्छन् सैतानले हाम्रो जीवनमा ठाउँ दिन्छ जब म भन्ने शब्द रहन्छ तब म होइन तर अब म चाहिँ क्रिस्टमा टाँग्यो 2000 वर्षअघि क्रिस्टसँगै र अब ममा चाहिँ क्रिस्ट जिउनुहुन्छ अब क्रिस्टको शरीर हो यो मण्डली उहाँ शिर हुनुहुन्छ भने अब एक अर्कामा त्यो के त अन्त एक असा हुन्छ मेलमिलाप हुन्छ सबै ठिक हुन्छ अनि जुन जीवन अहिले म जिउँछु त्यो चाहिँ परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु भन्ने कुरा तपाईँले याद गर्न सक्नुहुन्छ र अघि उहाँले त्यो भन्दै गर्दाखेरि मैले अर्को कुरा याद गरेको थिएँ तपाईँले फ्यामिली मिटिङ कहिले गर्नुभएको छ मिटिङ हुन्छ नि त जुन चाहिँ सानो समूहमा हो जहाँ पनि मिटिङको आवश्यकता पर्छ एउटा टिम आवश्यकता पर्छ नेतृत्व गर्ने व्यक्तिको आवश्यकता पर्छ जस कारण फ्यामिली मण्डली जुन चाहिँ कुरा चलेको हुन्छ फ्यामिली मिटिङ गर्न आवश्यक किन फ्यामिलीमा बेमेल हुन्छ झगडा हुन्छ त्यो कुराहरू बाजिन्छ प्लानहरू बिग्रिन्छ एउटाले श्रीमानले एउटा प्लान बनाउँछ श्रीमतीले अर्को प्लान अनि छोरा यसो गर्नुपर्छ भन्छ अनि छोरी म त यसो गर्छु भनेर भन्छ हेर्नुहोस् है किन भन्दा सबै त्यो बाज्य हो अनि किन भन्दा कहिले तपाईँ परिवार बसेर छलफलै गर्नुहुन्छ नि परिवार बसेर एक ठाउँमा बसेर ल के गर्ने अब हाम्रो परिवारको स्थिति के हुँदैछ आर्थिक स्थिति के हुँदैछ शारीरिक रोगै रोगी छ कि कसरी उपचार गर्ने कसरी खर्च लाग्ने कसरी पढाइलाई कसरी लाने के पढ्ने त्यो सबै कुराहरू परिवार बसेर सल्लाह गर्दै सबैजना एउटै उद्देश्यहरू बनाउँदै अगाडि बढ्नुभयो भने परिवारमा पनि समस्या हुँदैन अनि प्रार्थना गर्ने अनि परमेश्वर विषयमा सोच्ने वचन बाइबल अध्ययन गर्ने अनि त्यो कुराले चाहिँ के हो भने एउटा सुखी परिवार बनाउँछ त्यो चाहिँ व्यवहारिक शिक्षा र यो वचनबाट तपाईँ उत्साहित हुनुभयो जुन कुराले तपाईँलाई उत्साह मिलेको छ तपाईँ याद गर्नुहोस् तपाईँ क्रिस्टको शरीर अङ्गहरू हुनुहुन्छ त्यसरी शरीर एउटै छ र अङ्ग धेरै छ यहाँ पनि शरीर हामी मण्डली एउटै मण्डली परिवार हो र हामी के त भन्दा फरक फरक व्यक्तिहरू छ जुन चाहिँ क्रिस्टको शरीरमा अत्यन्त इम्पोर्टेन्ट व्यक्तिहरू हुनुहुन्छ हामीसँग भेट उठाउँदैछौँ र कुनै भाइलाई भेट उठाउन सहायता गर्न सक्नुहुन्छ